शनिबार बालकोट पुगेर प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेपछि नेपालको राजनीतिमा नयाँ तरंग उत्पन्न भइसकेको थियो। सोही भेटलाई लिएर प्रधानमन्त्रीले समेत पटक पटक ओलीसँग संवाद गरे, जहाँ ओलीले सरकार परिवर्तनबारे प्रचण्डलाई कुनै जानकारी दिएनन्। यसैले त सरकारकी प्रवक्ता रेखा शर्माले समेत सरकार परिवर्तनको हल्ला मात्रै भएको बताइन्। एमाले र कांग्रेस नेताहरूले समेत सरकार परिवर्तनको कुनै सम्भावना नरहेको सार्वजनिक रूपमा बताए, तर अरू त अरू स्वयं ओलीले समेत तत्काल प्रधानमन्त्री बन्ने अवस्था नरहेको बताएका थिए। सोमबार संसद भवन परिसरमा संचारकर्मीले प्रधानमन्त्री बन्ने चर्चा छ, शपथ कहिले भनेर प्रश्न गरेका थिए। त्यसमा अध्यक्ष ओलीले आफूलाई त्यस्तो नलागेको बताएका थिए। उनले यस वर्ष प्रधानमन्त्री बन्ने जस्तो नलागेको प्रतिक्रिया दिए। उनले भनेका थिए, त्यस्तो त लाग्दैन मलाई, यो वर्ष बनिन्छ जस्तो लाग्दैन। यस वर्ष त त्यस्तो लाग्दैन मलाई, तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष, यो वर्ष भन्ने जस्तो लाग्दैन। होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ राम्रो कुरा? अघिल्लो दिन यस्तो प्रतिक्रिया दिएका ओलीले मध्यरातमा आफै प्रधानमन्त्री हुने गरी काँग्रेससँग सहमति गरेका छन्। अब पहिलो र दोस्रो ठूलो दल नेपाली काँग्रेस र नेकपा एमाले बीच मध्यरातमा भएको सहमति तोडिएन भने त्यही सहमति अनुसार नयाँ सरकार गठन भए एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री बन्नेछन्। उनी पहिलो पटक 24 असोज 2072 प्रधानमन्त्री बनेका थिए। संविधान निर्माणपछि माओवादी राप्रपा र राप्रपा नेपालको समर्थनमा उनले त्यति बेला 10 महिना सरकार सञ्चालन गरे। 30 असार 2073 माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएका थिए। 2074 एमाले माओवादी सहित वाम गठबन्धन बनाएर चुनावमा गएका थिए र झण्डै 2/3 नजिकको बहुमत ल्याएर ओली दोस्रो पटक 3 फागुन 2074 प्रधानमन्त्री बने। त्यति बेला पनि ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। 2075 जेठमा एमाले र माओवादी बीच एकता भएर नेकपा गठन भयो, तर आलोपालोको सहमति कार्यान्वयन भएन। बरू नेकपा भित्रको विवाद चुलियो, पार्टीभित्रै कमजोर बनेपछि ओलीले 5 पुस 2077 प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरे, तर सर्वोच्च अदालतले 11 फागुन 2077 विघटन असंवैधानिक भन्दै पुनर्स्थापना गरिदियो। लगत्तै 23 फागुनमा एमाले र माओवादी पूर्ववत बिउतिने फैसला भयो। त्यसपछि माओवादीले समर्थन फिर्ता लियो र ओली सरकारले 27 वैशाख 2078 सदनमा विश्वासको मत गुमायो। दोस्रो पटक ओलीले 3 वर्ष 3 महिना सरकार चलाए। ओली सरकार ढलेपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय सरकार गठनका लागि आह्वान गरेकी थिइन्। त्यसका लागि 30 वैशाख 2078 राति 9 बजेसम्मको समय दिएको थियो, तर कुनै पनि दलले बहुमत पुर्याउन नसकेको भन्दै राष्ट्रपतिले ओलीलाई नै अल्पमतको प्रधानमन्त्री नियुक्त गरिन्। यद्यपि त्यतिखेर काँग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीका लागि दावी पेश गरेका थिए। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका ओलीले 8 जेठ 2078 फेरि प्रतिनिधि सभा विघटन गरिदिए। त्यसपछि पनि सर्वोच्च अदालतमा मुद्दा पर्यो। 28 असार 2078 सर्वोच्चले प्रतिनिधि सभा पुनस्थापना गर्नुका साथै देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गर्यो। ओली त्यस बेला 2 महिना प्रधानमन्त्री भएका थिए।